सरकारले संविधान संशोधनको प्रस्ताव लैजाने तयारी गरिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव नेपालले मधेसको समस्याबारे एकै दिन दुई फरक अभिव्यक्ति दिएका छन्। सोमबार ओलीले मधेसवादी दलहरूले यसअघि गरेको आन्दोलन र उनीहरूले अगाडि सारेका संविधान संशोधनको विषय प्रायोजित भएको बताए। नजानिदो गरी वातावरण बिगार्ने कसरी बिगार्न सकिन्छ, त्यो अन्यल जनतामा कसरी पार्ने र डरलाग्दो गरी हमला कसरी गर्न सकिन्छ, त्यस्ता कुराहरू त्यस्ता ठाउँहरूबाट बन्ने गर्छ। जुन कुरो मन्त्री परिषदमा, जुन कुरो सरकारको औपचारिक ठाउँमा भन्न मिलेको हुँदैन, त्यस्ता ठाउँमा गएर त्यस्ता कुराहरू। यता नेपालले भनी मधेसवादी दलहरू तथा संविधान संशोधनका सम्बन्धमा अभिव्यक्ति दिँदा ओलीलाई विचार पुर्याउन पनि आग्रह गरे। उनले मधेसवादी दलहरूमाथि जथाभावी टिप्पणी नगर्न पनि आग्रह गरेका छन्। इस्युजको कुराको बारेमा संविधानमा मिलाउनै पर्ने, नमिलाइ नहुने कुरा छ भने पसौँ छलफल गरौँ। रातोपाटी.com को रिपोर्ट।